त्यहाँको मगरहरूको पहिचानको आधारमा यसको नामाकरण भएको हो भूमिहे गाउँपालिका भनेर। धेरै जस्तो वडाहरूमा चाहिँ सडकको पूर्वाधार पुगेको अवस्था थिएन। अहिले हामीले चाहिँ सडक पूर्वाधारको हिसाबले 9वटा वडामा हामीले सडक पूर्वाधारहरू चाहिँ पुर्याइसकेका चाहिँ छौँ। यद्यपि त्यसलाई स्तर उन्नति गराउन चाहिँ बाँकी नै छन्। इतिहास, प्रकृति र संस्कृतिको चाहिँ सङ्गम रूपमा रहेको चाहिँ भूमिहे गाउँपालिकामा चाहिँ छ। सहाराविहीन बालबच्चाहरूलाई त्यो आवासीय विद्यालयमा राखेर चाहिँ पठन पाठन गर्ने भनेर हामीले चाहिँ त्यो पनि सञ्चालन गरेका चाहिँ छौँ। हामीले चाहिँ काम गर्नुपर्ने आवश्यकता चाहिँ छ। हातखुट्टा बाँडेर काम गर्नुपर्ने बाध्यता अवस्था यो चाहिँ छ। नेपालमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भए पछाडि 753वटा स्थानीय तहमध्येको एउटा भूमिहे गाउँपालिका हो। यो पनि हाम्रो रुकुम पूर्व जो पनि संविधान जो जिल्ला संविधानले पछिल्लो समयमा सङ्घीयतासँगै पूर्वी रुकुम जन्मेको हो। रुकुम पूर्वभित्रको एउटा विगत जिल्लाभित्र रहेको भूमिहे गाउँपालिका साबीको मोराबाङ, काँडा, साकिम र चुनबाङ र रुकुमकोटको एउटा चाहिँ वडा मिसिएर आफ्नै पहिचानद्वारा नामाकरण गरिएको, मगरहरूको आफ्नै संस्कृति परम्पराबाट चाहिँ नामाकरण गरी बनाएको यो भूमिहे गाउँपालिका हो। र यसमा चाहिँ धेरैजसो मगरहरूको चाहिँ बाहुल्यता रहेको अवस्था चाहिँ छ र विकट र अत्यन्त विकासको हिसाबले पछाडि परेको क्षेत्र चाहिँ हो। खास गरेर साबिक रुकुममा स्थानीय तह सङ्ख्या तथा सीमा निर्धारण आयोगमा सिफारिस गर्ने सन्दर्भमा कतिपय चाहिँ स्थानीय तहलाई पहिचानको आधारमा राख्यो, कतिपय चाहिँ भूगोलको हिसाबमा राखिएको अवस्था हो। र त्यस अन्तर्गतमा चाहिँ साबिक रुकुमकै भूमिहे गाउँपालिका मात्रै चाहिँ आफ्नो पहिचानको आधारबाट नामाकरण गरेको हो। यो गाउँपालिकालाई मैले अघि पनि भने मगरहरूको आफ्नै मौलिक परम्परा र संस्कृतिमा चाहिँ आधारित जो एउटा प्राकृतिक हिसाबले प्रकृतिप्रति आस्थावान राख्ने मगरहरू भएको कारणले गर्दाखेरि जहिले पनि यहाँका मगरहरूले असार 1 गते जमिनको पूजा गर्ने भएको कारणले गर्दाखेरि त्यस दिनलाई चाहिँ असार 1 गतेलाई एउटा चाहिँ उल्लासमय वातावरणमा एउटा उत्साहमा चाहिँ एउटा भूमिहे पर्व मान्ने चाहिँ प्रचलन चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो प्रकृति पूजक मगरहरू भएको कारणले गर्दाखेरि यो त्यहाँको मगरहरूको पहिचानको आधारमा यसको नामाकरण भएको हो भूमिहे गाउँपालिका भनेर। नेपालमा सङ्घीयता निर्माण नै पहिलोचोटि भएको हो। यसका हिसाबले मेरो मात्रै चाहिँ नयाँ जिम्मेवारी नभएर नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयनको सन्दर्भमा हामी 753वटै स्थानीय तहहरू जो अहिले जननिर्वाचित प्रतिनिधिको हैसियत हामी बसेका चाहिँ छौँ, हामी सबैको निम्ति एउटा नयाँ पनि हो। र हामी मेरो आफ्नो व्यक्तिगत हिसाबले पनि यो जिम्मेवारीमा बस्ने भनेको अब नयाँ नै हो। पक्कै पनि यतिखेर चाहिँ हामीले देशमा आम नेपाली नागरिकहरूले लामो समयपछि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि र स्थानीय तहसम्म चाहिँ गाउँ-गाउँसम्म चाहिँ सरकारको एउटा मान्यता स्थापना हुँदाखेरिको अवस्थामा पक्कै पनि नागरिकको चाहिँ ठुलो अपेक्षा थियो, ठुलो आशा थियो। त्यो आशा, अपेक्षा र चाहनाहरूलाई चाहिँ परिपूर्ति गर्ने हामीमा ठुलो चाहिँ जिम्मेवारी चाहिँ सुम्पेको अवस्था हो। र जिम्मेवारी सँगसँगै मैले अघि भने सङ्घीय कार्यान्वयनको पहिलो फेजमा र हामी पनि यो जिम्मेवारी पहिलोपटक आएको कारणले गर्दाखेरि आफैमा चुनौती पनि थियो। चुनौती फेरि आफैमा अवसर पनि बन्छ। यो हिसाबले गर्दाखेरि अहिले हामीले हिजो जनताको अपेक्षा, चाहना र हामी निर्वाचनमा चाहिँ उम्मेदवार हुँदाखेरिको हाम्रो प्रतिबद्धता का हिसाबले हेर्ने हो भने पहिलो कुरा त हाम्रो गाउँपालिकाको
सामान्य अवस्थाको स्थिति मेरो गाउँपालिकाको अवस्था के हो भन्ने कुरा नै विश्लेषण गर्नु नै राम्रो कुरा हुन्छ। र त्यो विश्लेषण गर्ने सन्दर्भमा पक्कै पनि हामीसँग चाहिँ हिजो संरचनाहरू नभएको नयाँ संरचना भएको हिसाबले त्यसको लिखित गाउँपालिकाको स्थिति यो छ भन्ने कुराको तथ्याङ्क हामीसँग केही पनि रहेन। तथापि पनि आफू त्यही जन्मेको हुर्किएको कारणले गर्दाखेरि तथ्याङ्कगत हिसाबमा हामीसँग त्यो डाटाहरू नभए पनि मोटामोटी रूपमा यो गाउँपालिकाको अवस्था यो छ भन्ने आधारमा विश्लेषण गरेर अगाडि बढाउने कुराको सन्दर्भ चुनावमा जे प्रतिबद्धताहरू चाहिँ हामीले गरेका थियौँ र त्यो प्रतिबद्धता भनेको अब हाम्रो गाउँपालिकाको सन्दर्भमा विगतदेखि राज्यबाट भौगोलबाट सामाजिक संस्कारहरूबाट चाहिँ धेरै पछि चाहिँ छौँ र यो पछि चाहिँ परेको क्षेत्रलाई माथि उठाउनको निम्ति भौतिक र मानविक विकास चाहिँ सँगै लैजानुपर्ने आवश्यकता चाहिँ छ र त्यसका निम्ति हामीले भौतिक विकास र मानव विकासलाई पनि अगाडि बढाउन चाहिँ आवश्यक चाहिँ छ। कतिपयले भन्छन् भौतिक विकास मात्रै प्रमुख हो भन्ने गर्छन्, कतिपयले भन्छन् मानव विकास भएपछि भौतिक विकास पनि भइहाल्छ भन्ने पनि भन्छन्। तथापि हाम्रो हकमा हेर्ने भनेपछि पूर्वाधार विकासका हिसाबले पनि बाटोघाटो तपाईँको चाहिँ खानेपानीदेखि लिएर अरू चाहिँ सडक पूर्वाधारहरूलाई हेर्दाखेरि पछि नै परेको अवस्था हो। यति मात्र नभएर अब हामीले भौतिक विकास मात्र गरेर पुग्दैन, त्यसलाई दिगोपना बनाउनको निम्ति, त्यसलाई विकास गर्नको निम्ति मानवीय विकास पनि त्यत्तिकै आवश्यकता चाहिँ छ। र हाम्रो सन्दर्भमा हेर्दाखेरि हाम्रो गाउँपालिकाको अवस्थाबाट हेर्ने भनेपछि त झन् मानव विकासको हिसाबले अहिले चाहिँ धेरै पछि चाहिँ छौँ। जस्तै अहिले चाहिँ हामीले हेर्ने भनेपछि पढे लेखेका मान्छेहरू एकदम कम चाहिँ छन्। राज्यको एउटा चाहिँ उच्च पदस्थमा पुग्ने मान्छेहरूको अवस्था एकदम कमजोर अवस्था चाहिँ छ। र त्यो भनेको मानव विकासको मुख्य आधार भनेको शिक्षा नै हो। त्यसो भएको कारणले गर्दाखेरि मानव विकासको क्षेत्र के हो भन्दाखेरि हामी शिक्षालाई प्राथमिकतामा अगाडि बढाउनु पर्छ भन्ने सोचका साथ सामुदायिक विद्यालयहरूलाई चाहिँ सुधार गर्नुपर्छ, गुणस्तर गर्नुपर्छ, समय सान्दर्भिक प्रविधि मैत्री शिक्षाहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यही ढङ्गले अगाडि बढाएका चाहिँ छौँ। र अब पूर्वाधार र तपाईँको मानव विकासको निम्ति शिक्षा हासिल गरेर मात्र पनि भएन, त्यसको निम्ति त आर्थिक रूपमा वृद्धि हुनु पर्यो। आर्थिक रूपमा वृद्धि गर्नको निम्ति पनि अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ नै हामीले त्यति बेलै प्रतिबद्धता गरेको चाहिँ हाम्रो रणनीतिक रूपमा हाम्रो चाहिँ नारा राखेका चाहिँ छौँ। सफा हरियाली समृद्धि भूमि भन्ने हाम्रो चाहिँ मूल नारा चाहिँ छ। र त्यसकै आधारमा टेकेर जति मैले अघि भने भौतिक पूर्वाधार विकास, मानवीय विकास र आर्थिक समृद्धि यी रणनीतिक महत्त्वका नाराभित्र रहेर अहिले हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि हामीले जे चाहिँ सोच बनाएका थियौँ हैन, जे उद्देश्य बोकेर हामी अगाडि बढेका थियौँ 100% हामीले बाचा गरेका कामहरू पुरा भए भन्ने त मलाई लाग्दैन। तथापि पनि हामीले चाहिँ जे प्रतिबद्धता हासिल गरेका थियौँ ती कुराहरू चाहिँ क्रमशः अहिले चाहिँ धेरै अगाडि बढिरहेको चाहिँ छ। जस्तै सडक पूर्वाधारको हिसाबमा भन्नुहुन्छ भनेपछि हाम्रो गाउँपालिकामा पहिला चाहिँ हामीसँग चाहिँ कुल त्यस धेरै जस्तो वडाहरूमा चाहिँ सडकको पूर्वाधार पुगेको अवस्था थिएन। अहिले हामीले चाहिँ सडक पूर्वाधारको हिसाबले 9वटा वडामा हामीले सडक पूर्वाधारहरू चाहिँ पुर्याइसकेका चाहिँ छौँ। यद्यपि त्यसलाई स्तर उन्नति गराउन चाहिँ बाँकी नै छन्। र अर्को कुरा हामीलाई सौभाग्य पनि के दिएको भन्दाखेरि हामीसँग चाहिँ गौरवको सडक मार्गहरू पनि हामीलाई छोएको अवस्था चाहिँ छ। मध्यपारी पुष्पलाल लोकमार्ग र शहीद मार्ग यो दुईटा चाहिँ राष्ट्रिय गौरवका चाहिँ आयोजनाहरू हुन्। यो सडकको सञ्जालले पनि हामीलाई छोएको कारणले गर्दाखेरि अन्य गाउँहरू, टोलहरू, वडाहरूमा पुर्याउनलाई हामीलाई सहज भएको चाहिँ छ। र यो हिसाबले हेर्दाखेरि हामीले अहिले चाहिँ सडक सञ्जालको हिसाबले करिब गाउँ टोलहरूमा पुरिसकेको अवस्था चाहिँ छ। खानेपानीका कामहरू चाहिँ विभिन्न खालका दात्री निकायहरूको सहयोगमा हाम्रो आफ्नै चाहिँ स्रोतमा धेरै जस्तो चाहिँ तपाईँको चाहिँ खानेपानीहरूको चाहिँ उपलब्धता पनि गराइरहेका चाहिँ छौँ।
त्यसपछि आएर विद्युत अस्ति भर्खरै तथ्याङ्क हाम्रो चाहिँ प्रोफाइल निर्माण गर्दाखेरि 66% घरमा चाहिँ बत्ती पुगिसकेको अवस्था चाहिँ छ अहिलेको हाम्रो तथ्याङ्कको आधारमा। मैले अघि भने शैक्षिक अवस्थाबाट हेर्दाखेरि मानवीय विकासको हिसाबले हेर्दाखेरि अहिले चाहिँ हामीले शिक्षा अत्यन्त दमादोल अवस्था थियो हामी आउनुभन्दा पहिला। दरबन्धहरूको अभाव चाहिँ छ। नेपाल सरकारले जुन खालको चाहिँ विद्यालयहरूको चाहिँ संरचना निर्माण भएको चाहिँ छ, सोही बमोजिमको चाहिँ शिक्षा दरबन्दीहरूको अत्यन्त न्यून अवस्था चाहिँ छ। त्यो कुरालाई हामीले चाहिँ यो समस्या मेरो पनि योगदान भन्ने चाहिँ एउटा नारा दिएर हामीले चाहिँ स्वयंसेवक त्यो ऐन जारी गरेर पेड भोलिन्टियर रूपमा हामीले सेवा दिएर मेरो पनि योगदान गरेर त्यसमा चाहिँ टिचरहरू चाहिँ हामीले भर्ना गरेका चाहिँ छौँ। र हाम्रो चाहिँ समय सापेक्ष अनुसारको चाहिँ प्रविधि मैत्रीहरू शिक्षा मैत्रीहरू सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ हामीले अहिले चाहिँ शिक्षामा खास गरी दुईवटा चाहिँ एउटा नीति लिएका चाहिँ छौँ। बाल मैत्री शैक्षिक कार्यक्रम र हामीले चाहिँ अहिलेको चाहिँ सूचना प्रविधि मैत्री शिक्षा कार्यक्रम भनेर हामीले यो दुईवटा चाहिँ अहिले कार्यक्रम लिएका चाहिँ छौँ। आर्थिक हिसाबले अहिले हामीले धेरै कृषकहरूलाई पनि अनुदान दिइरहेका चाहिँ छौँ र यो सँगै हामीले के दिएका चाहिँ छौँ भन्दाखेरि काम गर्नुभन्दा पहिला कृषकलाई दिने अनुदानले कतिपय अवस्थामा उपलब्धिमूलक पनि भएको छैन। त्यसकारण गर्दाखेरि बरु हामीले यो 2 आर्थिक वर्ष भयो कृषकहरूले उत्पादन गरेको चिजलाई सङ्कलन केन्द्र अथवा सहकारी बजारमा ल्याएपछि बजार भाउको 50% प्रोत्साहन अनुदान दिने भनेर हामी त्यो राखेका चाहिँ छौँ र त्यसले गर्दाखेरि कृषकहरूको उत्पादित वस्तुहरूलाई चाहिँ बजारमा आउने बजार भाउभन्दा उहाँहरूले चाहिँ 50% मूल्य पाएपछि उहाँहरूलाई चाहिँ मूल्य पनि प्राप्त भएको चाहिँ अवस्था चाहिँ छ। त्यसपछि आएर हामीले जलस्रोतको कुरा चाहिँ पनि गरेका चाहिँ छ। अहिले चाहिँ थबाङ खोला चाहिँ जलविद्युत परियोजनाको काम पनि अगाडि सारिरहेका चाहिँ छौँ। त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ आर्थिक हिसाबले पनि त्यो अवस्थाबाट अगाडि बढाउने कुरामा हामी अगाडि बढाएका चाहिँ छौँ भने पर्यटन क्षेत्र हाम्रो क्षेत्रमा ऐतिहासिक प्रकृति र संस्कृतिले भरिपूर्ण क्षेत्र चाहिँ छ। त्यसका आवश्यक पूर्वाधारहरू बनाउँदै अगाडि बढेका चाहिँ छौँ र पछिल्लो चरणमा केही पर्यटकहरू पनि भित्रिने काम भएको चाहिँ छ। यसो हिसाबले गर्दाखेरि आर्थिक रूपमा पनि के अगाडि बढेका चाहिँ छ र हाम्रो गाउँपालिकामा जे प्रतिबद्धता गरेका थियौँ त्यो 100% नभए पनि सन्तोषजनक ढङ्गले हामीले वाचा गरेका प्रतिबद्धता गरेका कामहरू अगाडि बढेको चाहिँ महसुस भएको चाहिँ छ। अब हामीले पर्यटनको मैले अघि भने 3वटा चाहिँ सम्भावनाहरू चाहिँ छन्। इतिहास प्रकृति र संस्कृतिको चाहिँ सङ्गम रूपमा रहेको चाहिँ भूमि गाउँपालिकामा चाहिँ छ। इतिहासको हिसाबबाट हेर्ने भनेपछि 18 मगरातहरूको ठाठठोलो रहेको चाहिँ हो, जहाँबाट 18 मगरातहरू धेरै ठाउँमा विस्तार हुनुभएको चाहिँ छ। ती ठाउँमा विस्तार भएका मगरहरूले आफ्नो इतिहास खोज्न खोटल्नका निम्ति आउने सम्भावना एउटा चाहिँ छ भने अर्को इतिहास भनेको नेपालमा चाहिँ जनयुद्ध जसरी सुरु भयो र जनयुद्ध कारणले राजतन्त्रको अन्त्य भयो र गणतन्त्र नेपालमा स्थापना भयो र जति बेला राजतन्त्र अन्त्य गरेर गणतन्त्र स्थापना गर्ने सन्दर्भमा रोल्पा रुकुममा ठुलो चाहिँ त्यहाँका जनताले बलिदान गरे, योगदान गरे र तत्कालीन नेकपा माओवादीको केन्द्रीय कार्यालय पनि त्यहाँ रोल्पा रुकुममै रहेर चाहिँ बसेको अवस्था थियो र जनसरकारहरू स्थापना भएको त्यहीँबाट भएको थियो र द्वन्द्वको समयमा ठुला भिडन्तहरू भएको अवस्था पनि चाहिँ त्यहाँ हो र त्यति बेलाको अवस्थामा जनमुक्ति सेनाहरूले तालिम लिएको स्थान पनि हो। यसका हिसाबले हेर्दाखेरि ती अवशेषहरूलाई हेर्ने भनेपछि धेरै अहिले चाहिँ त्यसलाई संरक्षण गर्ने, सुरक्षित गर्ने, विकास गर्ने अवस्था चाहिँ को आवश्यकता चाहिँ छ र त्यो अवस्था हो र हाम्रो गाउँपालिकामा पनि 2056 साल असोज 5 गते त्यति बेलाको चाहिँ सुरक्षा निकायको सेलेक्टेड फोर्स को केन्द्रित रहेको बेस क्याम्पलाई चाहिँ जनमुक्ति सेनाहरूले आक्रमण गरेको थियो। त्यो जनमुक्ति सेनालाई जनमुक्ति सेनाले आक्रमण गर्ने क्रममा भूमि गाउँपालिका वार्ड नम्बर 6 महतमा रहेको चाहिँ त्यो फोर्सलाई चाहिँ कब्जा गरेको अवस्था थियो। त्यति बेलामा चाहिँ
डिएसपी ठुले राईलाई समेत कब्जा गरी युद्धबन्दीको रूपमा राखेर रिहाई गर्ने काम भयो त्यति बेलाको अवस्थामा। र त्यो एकदम त्यो चाहिँ कारबाहीले माओवादीको आधार इलाकाहरू विस्तार गर्ने काम पनि त्यसले चाहिँ ठुलो टेवा पुर्याएको थियो। र त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ महटमा चाहिँ एउटा युद्ध स्मारिका भनेर पनि हामी स्थापना गरिरहेका चाहिँ छौँ। हालसम्म त्यहाँ भिडन्त भएको र भिडन्त हुनुभन्दा पूर्व तयारी गर्ने बेलाको चाहिँ सेन मोडेलहरू स्थापना भएको चाहिँ छ। र चुनबाङमा चाहिँ चर्चित चुनबाङ चाहिँ भेरीडाँडा बैठक जहाँबाट माओवादीहरूले आफ्नो चाहिँ शान्ति प्रक्रियामा आउनका निम्ति एउटा चाहिँ कार्यनीति तय गरेर चाहिँ आएको बैठक हो। र त्यसलाई पनि चाहिँ जनयुद्ध सङ्ग्रहालयको रूपमा विकास गरिरहेका चाहिँ छौँ। र त्यहाँ चाहिँ एउटा चाहिँ विद्यालय थियो, जनवादी विद्यालय। त्यति बेलामा चाहिँ माओवादीले आफ्नै हिसाबले सञ्चालन गरेको विद्यालय हो। र त्यो विद्यालयलाई पनि सङ्ग्रहालयको रूपमा राख्ने र साथै अहिले चाहिँ हामीले स्थानीय तहले त्यो विद्यालयले के बनाउन खोजेका छौँ भने फेरि आवासीय रूपमा चाहिँ त्यहाँ विद्यालय सञ्चालन गर्ने, ताकि विगतमा चाहिँ माओवादीका चाहिँ घाइतेहरूका बच्चाबच्ची, शहीदका बच्चाबच्ची पढाउने अवस्था थियो भने अहिले चाहिँ घाइते शहीदहरूको बच्चाबच्ची ठुलो भइसकेको अवस्था चाहिँ छ। त्यो विद्यालय पढ्न सक्ने अवस्था अब चाहिँ छैन। यद्यपि अहिले चाहिँ समाजमा रहेका चाहिँ सहाराविहीन बालबच्चाहरूलाई राख्ने, ताकि विगतको चाहिँ इतिहासलाई जोडेर अहिले चाहिँ जुन समाजमा चाहिँ सहाराविहीन अवस्थाहरू चाहिँ बालबालिकाहरू चाहिँ त्यो आवासीय विद्यालयमा राखेर चाहिँ पठन पाठन गर्ने भनेर हामीले चाहिँ त्यो पनि सञ्चालन गरेका चाहिँ छौँ। यी कामहरूबाट चाहिँ अगाडि बढाउँदाखेरि पर्यटकीय हिसाबले पनि केही चाहिँ पर्यटकहरू चाहिँ आउने काम भएको छ। यसरी हेर्दाखेरि होल रूपमा अहिले अब त्यहाँ जनयुद्धको अथवा चाहिँ त्यहाँका आदिवासी जनजातिहरूको थाकथलोको लागि अध्ययन गर्नको निम्ति पनि केही पर्यटकहरूको चाहिँ आकर्षण बढ्या चाहिँ छ। पर्यटकहरू चाहिँ भित्रिने काम भइरहेको चाहिँ छ। र हामीले कतिपय चाहिँ पार्कहरूको चाहिँ पनि व्यवस्थित गरेर अगाडि लैजाने कुराको चाहिँ योजनाहरू बनाइरहेका चाहिँ छौँ। स्थानीय तहले आफ्नो आन्तरिक स्रोतलाई वृद्धि गर्नका निम्ति प्रवेश शुल्कहरू पनि उठाउने काम सुरु भएको चाहिँ छ। त्यस्तै गरेर चाहिँ कृषि र प्राकृतिक हिसाबले पनि पर्यटन क्षेत्रको चाहिँ विकास होस् भन्ने उद्देश्यले भूदृश्यावलोकन टावरहरू बनाउने काम सुरु गरेका चाहिँ छौँ। त्यहाँसम्म पुग्नको निम्ति चाहिँ सहज वातावरण बनाउनको निम्ति आवश्यक सडकहरूको पूर्वाधार पनि तयार गरिरहेका चाहिँ छौँ। र त्यस्ता ठाउँहरूमा पर्यटकहरूलाई चाहिँ सहज बसाइको चाहिँ सजिलो होस् भनेर चाहिँ मारिङ कृषि अनुसन्धान केन्द्रमा एउटा पाहुना घर स्थापना भएको चाहिँ छ। र त्यो पाहुना घरमा त्यहाँको चाहिँ सञ्चालक समितिले सञ्चालन गरिरहेको चाहिँ छ। र त्यसबाट आउने चाहिँ स्रोत सञ्चालक समितिले चाहिँ 50% लिन्छ भने बाँकी 50% स्थानीय तहको चाहिँ आन्तरिक खातामा चाहिँ राजस्व खातामा दाखिला हुन्छ। र यसरी हेर्दाखेरि त्यहाँको चाहिँ जनसमुदाय र चाहिँ स्थानीय तहको स्रोतमा चाहिँ यसले केही वृद्धि चाहिँ ल्याएको चाहिँ छ। र यसरी चाहिँ समग्रमा हेर्दाखेरि पर्यटनको दृष्टिकोणबाट पनि केही विकास अगाडि बढेको चाहिँ महसुस भएको चाहिँ छ। अब यो सन्दर्भमा अहिले चाहिँ देश अब संहितामा गइसकेपछि 3वटा सरकारहरू चाहिँ रहने संवैधानिक व्यवस्था चाहिँ छ। र यो सरकारहरू चाहिँ एक अर्काको अधीनस्थ सरकार होइनन्। र संविधानले नै परिकल्पना गरे अनुसार चाहिँ सङ्घ प्रदेश र स्थानीय तहहरूको चाहिँ सहकार्य र समन्वयात्मक सरकारहरू हुन्। तथापि चाहिँ कतिपय कुराहरूमा के चाहिँ छ भन्दाखेरि संविधानमै व्यवस्था गरेको अनुसार आफ्नो क्षेत्राधिकारहरू चाहिँ छन्। र ती क्षेत्राधिकारबाट हेर्दाखेरि कतिपय कुराहरूमा चाहिँ यो अधीनस्थ सरकार होइन भन्दै पनि कतिपय कुराहरू प्रदेश र सङ्घसँग चाहिँ भर पर्नुपर्ने अवस्थाहरू चाहिँ छन्। जस्तै कतिपय कानुनका कुराहरू सङ्घीय कानुन बमोजिम हुने चाहिँ छ संविधानलाई कार्यान्वयन गर्नका निम्ति, हैन। प्रदेश कानुन बमोजिम हुने चाहिँ छ भन्ने व्यवस्था चाहिँ छ।
कतिपय चाहिँ साझा अधिकारका कुराहरू चाहिँ छन्, जस्तै संविधानको अनुसूची 9को हाम्रो हकमा भन्दा स्थानीय तहको भन्दाखेरि 9को चाहिँ साझा अधिकारहरू चाहिँ छन्। साझा अधिकारभित्रका कानुनहरू नबनिँदाखेरि हामी चाहिँ जे गर्न खोजेको हो त्यो काम चाहिँ हुन सकेको छैन। यसरी भन्दाखेरि अहिलेको सरकारले सङ्घको सरकारले फास्ट रूपमा चाहिँ संविधानको भावना अनुसार कानुनहरू निर्माण गरेर संहिता कार्यान्वयनमा चाहिँ तीव्रता लैजानुपर्ने हो, त्यो चाहिँ पुगेको अवस्था चाहिँ छैन हैन। त्यसले गर्दाखेरि अब काम गर्नुपर्ने, कानुन नहुने हैन, कर्मचारी पनि समयमा पूर्ति नहुने, अहिले पनि चाहिँ प्रदेशहरूमा चाहिँ के छ भन्दाखेरि स्थानीय तहको चाहिँ जनशक्ति परिपूर्ति चाहिँ प्रदेश लोकसेवा मार्फत गर्नुपर्ने व्यवस्था चाहिँ छ। तर अहिलेसम्म चाहिँ प्रदेशहरूको लोकसेवाहरूले काम गर्न सकिरहेको अवस्था चाहिँ छैन। प्रदेश सरकारले लोकसेवा आयोगहरूको कामलाई प्रभावकारी बनाउन सकिरहेको अवस्था चाहिँ छैन। यसले गर्दाखेरि के चाहिँ छ भन्दाखेरि हामीले चाहिँ काम गर्नुपर्ने आवश्यकता चाहिँ छ, तर हातखुट्टा बाँधेर बस्नुपर्ने अवस्था चाहिँ, हातखुट्टा बाँधेर काम गर्नुपर्ने बाध्यता अवस्था यो चाहिँ छ। यद्यपि हाम्रो आफ्नो कार्यक्षेत्र, आफ्नो चाहिँ क्षेत्राधिकारभित्र रहेर काम गर्ने सन्दर्भमा धेरै नै काम भएको अवस्था चाहिँ छ। जनतालाई अब सेवा दिने कुरामा सहज रूपमा चाहिँ अब काम गर्ने सवालमा परेका समस्याहरू छिटो छरिटो चाहिँ काम गर्ने सन्दर्भमा यो चाहिँ स्थानीय सरकार भइसकेपछि धेरै काम भएको चाहिँ छ। जस्तो अहिले चाहिँ महामारी चाहिँ छ, अब कोभिड-19को चाहिँ महामारी चाहिँ छ। यद्यपि विगतमा जस्तै यो चाहिँ केन्द्रबाट सञ्चालित हुने अवस्था भएपछि यो चाहिँ गाउँ गाउँमा जस्तो कुना कुनामा महामारीको चाहिँ जुन खालको चाहिँ कोभिड-19को जो महामारी चाहिँ छ त्यसलाई केन्द्रबाट ठेक्न सक्ने अवस्था चाहिँ थिएन। यस्तै खालका तत्काल आइपर्ने समस्याहरूको प्रभावकारी सेवा प्रवाह गर्ने सन्दर्भमा चाहिँ अहिले चाहिँ स्थानीय सरकारहरू रहेको कारणले गर्दाखेरि धेरै सहज भएको अवस्था चाहिँ छ। तर त्यो सहजतालाई अझ पनि राम्रो ढङ्गले काम गर्नका निम्ति अझ छिटो छरिटो अझ सहज बनाउनको निम्ति मैले अघि भने जनशक्ति र कानुनको चाहिँ जुन खालको चाहिँ बनाउनु पर्ने अवस्था चाहिँ छ, त्यो बाटो चाहिँ सङ्घ र प्रदेशले आफ्नो क्षेत्राधिकारभित्र रहेका चाहिँ कामहरू चाहिँ बनाइदिएपछि सहज हुन्छ। त्यो नहुँदाखेरिको चाहिँ चुनौती हामीसँग चाहिँ छ। अर्को कुरा स्थानीय तहको जनताको लेभलबाट के गर्नुपर्ने आवश्यकता के छ भने हाम्रो क्षेत्रको विशेषतामा नागरिकहरूको चाहिँ चेतना अलिकति कमजोर चाहिँ छ र सरकारले चाहिँ लिएको नीति तथा कार्यक्रमलाई आम नागरिक त्यो बाटोमा चाहिँ कानुनको बाटोमा अगाडि बढ्दाखेरि सजिलो हुन्छ। त्यो कुरालाई बुझाउनको निम्ति नागरिकको चाहिँ चेतना चाहिँ विकास गर्न आवश्यक देखिन्छ। मेरो गाउँपालिकाको सन्दर्भ मैले प्रतिबद्धता गरेको सन्दर्भको हिसाबबाट हेर्दाखेरि अब धेरै नै गरेँ भनेर फुरुक्क भएर चाहिँ एकदम सगरमाथा चल्नु पनि छैन हैन। केही पनि गर्न सकिएन भनेर चाहिँ एकदम निराश भएर चाहिँ खरानी घस्नुपर्ने अवस्था पनि छैन। अब मैले अहिलेसम्म चाहिँ जे परिस्थिति थियो, मैले अघि जे भने कानुनको अभाव, कर्मचारीको अभाव, यावत समस्याहरूको बिचमा एकदम सन्तोषजनक ढङ्गले काम गरिया चाहिँ छ भन्ने चाहिँ महसुस भएको छ।